वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। 2079 साल वैशाख महिनाको 6 गतेबाट चाहिँ नेपाल ब्याङ्क लिमिटेड अनलाइन लाइभ क्लास लेभल 3 गोल्ड टेस्टरको सुरु हुँदैछ। 2500 पर्छ। हरेक दिन टपिक बेस्ड मोक इक्जाम, त्यस्तै विकली मोक इक्जाम, फुल सिलेबस बेस्ड मोक इक्जाम पनि हुन्छ। 5 फ्री मोक इक्जाम पाउनुहुन्छ। यसपटक के विशेषता रहेको छ भने जम्मा 30 दिनमा हामी सम्पूर्ण सिलेबस सकाउने प्लान गर्दैछौँ। 30 दिनमै तपाईँको सबै सिलेबस पनि सकिन्छ। त्यस्तै डेली टपिक बेस्ड एमसिक्यू इक्जाम पाउनुहुन्छ। विकली मोक इक्जाम 5 फुल सिलेबस हुन्छ र रिटर्न पेपरको सबै प्रदीप खतिवडा सरले पढाउनुहुन्छ, लगायत विभिन्न थोक चाहिँ तपाईँले पाउनुहुन्छ। अर्को भने आज मात्र यो एडमिसन गराउनेलाई, आजलाई मात्र लागु हुन्छ यो कुरा चाहिँ, तपाईँले भोलि पर्सिको लागि चाहिँ नसोच्नु होला। आज मात्रै अर्थात् वैशाख 5 एडमिसन गराउनेले नेपाल ब्याङ्क लिमिटेड लेभल 4 किताब, आरबिबी लेभल 4-5 क्वेसन एन्सर बेस्ड किताब र एनआरबी एमसिक्यू बुक पनि निःशुल्क रूपमा पाउनुहुन्छ आज मात्र एडमिसन गराउनेले।